सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम परदेश विशेषमा। म लक्ष्मी चौधरी। हजुर र दर्शक महानुभावहरू, यति बेला हामी छौँ मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकाको गाउँपालिका अध्यक्ष ज्यूसँग, र यति बेला हामी कुराकानी गर्न चाहन्छौँ। वास्तवमा यो कोरोना COVID-19 गर्दा विश्व नै त्रसित रहिरहेको बेला साँच्चीकै हाम्रो नेपाल पनि अछुतो रहेको छैन, जसले गर्दा हरेक क्षेत्रलाई निकै ठुलो प्रभाव परिरहेको अवस्था छ, र जसले गर्दा कृषि क्षेत्र पनि अछुतो रहेको छैन। यसकारणले गर्दा यिनै विषयवस्तुमा रहेर आज हामी छलफल गर्नेछौँ गाउँपालिका अध्यक्ष ज्यूसँग। र गाउँपालिका अध्यक्ष ज्यू हुनुहुन्छ बालचन्द्र माझीजी, उहाँले सर्वप्रथम स्वागत गर्न चाहन्छु। अध्यक्ष ज्यू, स्वागत छ कार्यक्रम परदेश विशेषमा। यहाँलाई धेरै धेरै धन्यवाद, मेरो तर्फबाट पनि नमस्कार। नमस्कार हजुर। अध्यक्षज्यू, अब यति बेला कोरोनाको कहर अहिलेसम्म चलि नै रहेको छ विश्वमै, अझैसम्म कहिलेसम्म रहन्छ यकिन तथ्य पनि रहेको छैन, जसले गर्दा कृषि क्षेत्रमा नि ठुलो मर्का परिरहेको छ, होइन? किसानहरू समयमा मल पाउँदैन, समयमा बिउ पाउँदैन, र आफूले उत्पादन गरेको कृषि उपजले बजार नपाउँदैन किसानहरू, जसले गर्दा किसानहरू दिन प्रतिदिन एकदमै सङ्कटमा परिरहेको अवस्था पनि देखिन्छ, होइन? अब यसलाई अब यहाँ जनप्रतिनिधिको हिसाबले किसानहरूको पिर मर्का, होइन, उहाँहरूको समस्याहरूलाई कसरी सम्बोधन गर्ने सोचमा हुनुहुन्छ, अथवा विगतको दिनहरूमा कसरी सम्बोधन गर्दै आइराख्नु भएको छ? यहाँलाई धेरै धेरै धन्यवाद। यो कृषि भनेको हाम्रो नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने हामी सबैको एउटा मूल पेसा हो। मूल पेसा हुँदा हुँदै पनि कृषिलाई जसरी अगाडि बढाउनु पर्ने हो, बढ्नु पर्ने हो, त्यो रूपमा बढिरहेको छैन। अब यसलाई बढाउनको लागि हामीले आफ्नो तौर तरिकाबाट गाउँपालिकाको अध्यक्षको नाताले हामीले अब किसान दाजुभाइ, म पनि किसान दाजुभाइकै एउटा सपुत भएको नाताले म के भन्न चाहन्छु भने, वास्तवमा जबसम्म हामी किसानहरू होइन के अरे मजबुत हुँदैनौँ, आर्थिक रूपले सबल हुँदैनौँ, तबसम्म हाम्रो नेपालमा लाग्छ सबल हुँदैन। यसकारणले गर्दाखेरि म जस्तै अन्य ठाउँका, चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस्, हरेक क्षेत्रका मेयर साहेबहरू, उपमेयर साहेबहरू, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधिहरूले कृषिलाई हेर्नै पर्छ, अनि मात्रै हामी आफ्नो खुट्टामा उभ्न सक्छौँ। दाजुभाइहरूलाई यसो अन्नपातहरूको व्यवस्थापन हामी गर्न सक्छौँ, होइन भने हामी गर्न सक्दैनौँ। यही कारणले गर्दाखेरि सर्वप्रथम म यो कुर्सीमा बस्न बित्तिकै, अर्थात् जब म अध्यक्ष भएर कुर्सीमा बसेँ, त पहिलो नजर मेरो चाहिँ कृषितर्फ नै गयो। यसकारणले गर्दाखेरि किसान दाजुभाइहरू, जुन हाम्रो अहिले पनि परापूर्वकालदेखि चलिआएको जुन पौराणिक तरिकाले जुन खेती गर्ने विधि जुन हो, त्यसलाई चाहिँ पौराणिकबाट जबसम्म हामीले त्यसलाई आधुनिकीकरण गर्न सक्दैनौँ, तबसम्म किसान दाजुभाइहरूलाई हामी सबल बनाउन सक्दैनौँ। यसकारणले गर्दाखेरि उन्नत जातका बिउ, जस्तै धानको बिउ भयो, मकैको बिउ भयो, गहुँको बिउ भयो, आदि बिउहरूको बारेमा चिन्तन मनन गरेर, होइन के अरे कुनै साल हामीले 25%, कुनै साल 50%, विशेष गरेर 50% अनुदानमा हामीले प्रत्येक, जस्तै यो धानको बिउ पनि वितरण हामीले गऱ्यौँ सुरु सालैदेखि, अहिलेसम्म वितरण गर्दै आइरहेका छौँ। मकैको पनि त्यस्तै भयो, गहुँको पनि त्यस्तै भयो, विशेष गरेर अहिले चाहिँ मकै के अरे धान सरी यो गहुँभन्दा यो हिउँदे बाली जुन छ, यो मकै बाली राम्रो देखियो, किनकि यस उत्पादन यसमा बढी हुन्छ र साथसाथै यसको भाव पनि, होइन, मूल्य पनि के अरे गहुँको भन्दा राम्रै हुन्छ। यही कारणले गर्दा अब मकै वार्डहरूलाई पकेट क्षेत्र बनाएर, लु वडाध्यक्षजीवहरू, तपाईँहरूले किसान दाजुभाइहरूलाई मकैको बिउ
के अरे अनुदान को रूप में यहाँ वितरण कर दिनु पर्यो र साथ साथ ही त्यतिले मात्र हुँदैन रासायनिक मल जो त्यो पनि अनुदान को रूप में दिनु पर्यो भनेर भन्दाखेरि सर्वप्रथम वडा नंबर दुई को मा पकेट एरिया बनाएर करीब करीब 75-76 बिघा मा किसान दाजु भाइहरुलाई मकै खेती लगाउनको लागि प्रोत्साहन गर्नुभयो र त्यहाँ बिउ पनि सित्तैमा अर्थात 1% अलिक के रे पैसै नलिकन सम्पूर्ण किसान दाजु भाइहरुलाई मकैको बिउ वितरण गरियो र साथसाथै रासायनिक मल पनि उहाँहरुलाई वितरण गरियो अनि त्यो गरिसकेपछि उत्पादन चाहिँ राम्रो भयो यसकै देखा छ कि अन्य वार्डमा पनि हुन थाल्यो जसले गर्दाखेरि मकैको बिउ बाट किसान दाजुभाइहरूले खुबै लाभान्वित भए तर एउटा कुरो के आयो भने मैले यहाँ अलिकति जोडिदिए त्यो जुन छ मकै जुन छ यो त करिब करिब अब के रे चैत्र तिर लगाइन्छ अर्थात फागुन चैत्रदेखि तिर लगाइन्छ र त्यो चाहिँ उब्जनी अथवा त्यो फसल चाहिँ काट्ने बेला चाहिँ असार पुग्दो रहेछ यसोसले त्यति बेला वर्षा हुन्छ वर्षा भएको कारणले गर्दा कि किसान दाजुभाइहरूलाई त्यो बाली भित्राउनको लागि धेरै गाह्रो किनकि वर्षा हुन्छ मकै सबै भिज्छ त्यसलाई अब थ्रेसिङ गर्न गाह्रो हुन्छ यसोसले गर्दाखेरि धेरै अप्ठ्यारो मैले देखेँ र यसपालिदेखि अब हाम्रो गाउँपालिकामा किसान दाजुभाइहरूलाई मकै भित्राउनको लागि असहज नहोस् राम्रो होस् भनेर ड्रायर मेसिन होइन खरिद गरेर उहाँहरूलाई जिम्मा लगाउने अगुवा कृषकहरू अथवा सहकारी को रूपमा रहेको किसान दाजुभाइहरूको जुन छ तिनीहरूलाई उहाँहरूलाई त्यो दिने अनि त्यसपछि ड्रायर मेसिनद्वारा त्यो के अरे मकै सुकाउन सक्यो भने पक्कै पनि सुपथ मूल्यमा किसान दाजुभाइहरूले त्यो मकै के अरे बेच्न पाउनुहुन्छ भाव राम्रो पाउनुहुन्छ यस कारणले गर्दाखेरि त्यस्तो काम चाहिँ किसान दाजुभाइहरूको लागि गरियो अब हजुर समय यहाँले धेरै बिघामा एकदमै तपाईँले राम्रो कुरा उठाइदिनु भयो यसको लागि पुनः म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु वास्तवमा किसान दाजुभाइहरूले जुन उत्पादन गरेको अन्नपात जुन छ त्यो अन्नपातको मूल्य जसरी होइन अन्य रेडिमेड सामानको होइन प्रोडक्सन हुन्छ त्यसको भाव चाहिँ होइन त्यो प्रड्युसरले नै तोक्ने अवसर पाउँछन् प्रड्युसरले नै तोक्ने गर्दछ तर किसान दाजुभाइहरूले उत्पादन गरेको मात्रै मकै होइन धान गहुँ मकै अन्य सागपात फलफुलको भाव जुन छ आफूले तोक्न सक्दैनन् अथवा त्यो चाहिँ अधिकार छैन कि जस्तो मलाई लागिरहेको छ जस कारणले गर्दा अधिकार त छ तर त्यसको अब बार्गेनिङ पावर जुन हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि बार्गेनिङ पावर मात्रै नभएर तपाईँको त्यो दर रेट तोक्ने अर्थात् किसान दाजुभाइहरूको पनि सङ्गठन हुनु पर्यो मलाई यहाँ चाहिँ सङ्गठनको म कमी देखिरहेको छु यदि सङ्गठन उहाँहरू पनि यदि सङ्गठित हो एकदमै ठिक भन्नुभयो त्यो बिचौलियाको कारणले गर्दाखेरि यस्तो भइरहेको छ बिचमा बिचौलिया छ बिचौलियाकै कारणले गर्दाखेरि किसान दाजुभाइहरूले सही भाव चाहिँ पाइरहनु भएको छैन र अर्को कुरो म यहीँबाट के भन्न चाहन्छु भने हाम्रो सरकारले हामी त स्थानीय निकाय स्थानीय सरकार भनेर भन्छन् तर हामीबाट त त्यो हुँदैन सङ्घीय सरकार र प्रदेश सरकार हामीभन्दा माथिल्लो निकाय हो नि त होइन माथिल्लो सरकार हो नि त यस कारणले चाहे प्रदेश सरकारबाट होस् चाहे त्यो सङ्घीय सरकारबाट होस् यो किसान दाजुभाइले उत्पादन गरेको अन्नपातदेखि लिएर फलफुलको मूल्य पहिले नै यदि तोकिदियो भने पक्कै पनि किसान दाजुभाइहरू लाभान्वित हुन्छन् होइन तर त्यो नभएको कारणले गर्दाखेरि बिचौलियाले त्यहाँ के गरिदिन्छ होइन आफ्नो हिसाबले उनीहरूले मूल्य राख्ने गर्दछन् जस कारणले गर्दाखेरि अब किसान दाजुभाइहरूले आफ्नो चिजवस्तुहरू मानौँ अब धानै होइन धान अब 20 रुपियाँ किलोको दरले उसले बेचिदिन्छ होइन बेचेपछि जब ऊ एउटा बिचौलियाको हातमा पर्छ अथवा ठुलो के धान जम्मा गर्ने स्टकिस्टको जब हातमा पर्छ उसले आफ्नो हिसाबमा त्यसले बेच्न थाल्छ
हुन्छ, बिसको चाहिँ 40-35 उसले बेच्छ, तर त्यही मूल्य किसान दाजुभाइहरूले पाएको भए पक्कै पनि किसान दाजुभाइको आर्थिक स्थिति मजबुत हुन्थ्यो होला, तर त्यस्तो छैन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यहीँबाट कि हाम्रो सङ्घीय सरकार जुन छ हाम्रो होइन, त्यो सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयको सम्बन्धित के अरे निकायले यो कुरा चाहिँ तोकिदिनुभयो भने पक्कै पनि किसान दाजुभाइहरूको भलाइ हुन्छ, राम्रो हुन्छ, आर्थिक स्थिति सुध्रिँदै जान्छ। त्यसै गरी धन्यवाद अध्यक्षज्यू। त्यसै गरी कृषि क्षेत्रमै अर्को पनि समस्या जुन देखिन्छ, किसानहरू जसरी लकडाउनपछि अति आवश्यक जुन चिजहरू थियो नि पछिल्लो समय सहज गरिदिनु भएको थियो, त्यसै गरी अति आवश्यक जसरी हामीलाई आम नागरिक सबैको लागि बाँच्नको लागि बाँस घाँस कपास भन्छौँ, त्यसरी नै किसानहरूको लागि जुन अति आवश्यक छ नि उन्नत जातको बिउ बिजन होइन, अनि मल र बजार, अनि हरेक वर्ष हरेक समय किसानहरूले यसको समस्या झेल्नुपर्ने, जुन मलको हाहाकार देख्नुभयो यहाँले पनि, समयमा मल पाउँदैन होइन, अब यसको दोष चाहिँ कसको कसलाई दिन चाहनुहुन्छ, के सङ्घीय र प्रदेश सरकारसँग स्थानीय सरकारले के छ त्यति सहयोग नगरेको कि अनदेखा गरेको, अथवा आम नागरिक आम किसानहरूको समस्याहरूलाई उहाँले के अनदेखा गरेको कि कहाँ नीतिगत कुरामा कहाँनिर खोड देख्नुभयो? अब यो कुरा जुन गर्नुभयो वास्तवमा यो आजदेखि होइन धेरै अगाडिदेखिको यो समस्या हो होइन। किसान दाजुभाइहरूले खेतमा त काम गर्नुहुन्छ होइन, काम गरेर त मात्रै हुँदैन, त्यो त पहिले पौराणिक खेती गर्थ्यो, त्यति बेला रासायनिक मल हुँदैन थियो, त्यही पारम्परिक मलको रूपमा के अरे पारम्परिक मलको रूपमा पहिले अब किसान दाजुभाइहरूले गाईबस्तुहरू पालन पोषण गर्नुहुन्थ्यो, त्यही चाहिँ अब के अरे मलको रूपमा प्रयोग गर्नुहुन्थ्यो, अब त त्यो त छैन होइन। नभएको कारणले गर्दाखेरि म त अब कसलाई दोष दिने भन्ने हो भने सबैभन्दा माथिल्लो निकाय भनेको सङ्घीय सरकार हो। म सङ्घीय सरकारसँग अनुरोध गर्दछु, अपिल गर्दछु, अनुरोध गर्दछु कि रासायनिक मल उत्पादन गर्नको लागि सङ्घीय सरकारले अहिलेसम्म जुन मिल फ्याक्ट्री जुन हुनुपर्ने हो, कारखाना जुन हुनुपर्ने हो, त्यो अहिलेसम्म किन नखोलेको हो? खोलिदिएको भए किसान दाजुभाइहरूले बेलैमा समयमै रासायनिक मल पाउनुहुन्थ्यो, कीटनाशक औषधि पाउनुहुन्थ्यो, र बेलैमा राम्रा राम्रा खालका उन्नत जातका बिउ पनि पाउनुहुन्थ्यो, तर त्यो छैन होइन, बहुत कम्तीयै छ होइन। त्यो बिउ त पाइन्छ कि तर अहिले बजारमा तपाईँ हेर्नुहोस्, इन्डियाबाट अनि त्यसपछि के भन्छ अरे बङ्गलादेशबाट त्यो धानको बिउ मकैको बिउ आदि आदि चाहिँ आइरहेको हामी देखिरहेका छौँ, जबकि हामी हाम्रै देश नेपाल सक्षम छ नि त, यस यहीँ पनि त धेरै विज्ञहरू छन् नि त, यसकारणले गर्दा विज्ञलाई लगाएर होइन वैज्ञानिकहरूलाई लगाएर साइन्टिस्टहरू लगाएर त्यस्तो चिजवस्तुहरू उत्पादन गरिदिएको भए सरल सुलभ सस्तो दरमा होइन बिउ पनि किसान दाजुभाइहरूले पाउनुहुन्थ्यो, रासायनिक मल पनि बेलैमा पाउनुहुन्थ्यो, कीटनाशक औषधि पनि बेलैमा पाउनुहुन्थ्यो, र धेरैभन्दा धेरै चाहिँ के हुन्थ्यो भने अन्नपातहरू उब्जिन्थ्यो, त्यो त छैन। र अहिले पनि तपाईँ हामी देखिरहनु भएको छ यहाँ जुन अब यो कीटनाशक औषधि अनि बिउले मात्रै हुँदैन, सिँचाइ पनि त चाहियो नि होइन। अब हेर्नुहोस् मोरङ सुनसरी सिँचाइ आयोजना जुन छ, यो मोरङको आधी भागमा मात्रै छ यो होइन, पूर्वी भागमा कसेनी म भन्छु, कसेनी छ एउटा गाउँ गाउँ विकास समिति थियो, त्यहाँसम्म मात्रै जान्छ यो नहर होइन, त्यहाँदेखि उता त जाँदै जाँदैन। अनि उताका किसान दाजुभाइहरूले के गरोस् त बिचाराहरू, यहीँ पनि सबै ठाउँमा त सिँचाइ त पुगेको छैन नि होइन, त्यसलाई विस्तार गर्नु पऱ्यो नि त नहरलाई होइन, त्यो पनि गर्न सकेको रहेनछ। अनि बेलैमा पनि हजुर एकदमै अभाव छ हजुर होइन, जुन साल के अरे वर्षा हुन्छ होइन समयमा किसान दाजुभाइले राम्रो फसल उब्जाउन सक्नुहुन्छ, त्यहाँ वर्षा नभएको खडेरी लागेको बेलामा त तपाईँको साफै हुन्छ, हुँदै हुँदैन, हुनै सक्दैन, किनकि यो हाम्रो सुनसरी मोरङ सिँचाइ योजना जुन छ यसले होइन सबै ठाउँमा पानी अथवा सिँचाइको व्यवस्था गर्न सकेको रहेनछ होइन। यस उसले गर्दाखेरि हेर्नुहोस् सिँचाइको पनि त्यही अप्ठ्यारो। अनि त्यस्तै अब किसान दाजुभाइहरू अनभिज्ञ तरिकाले खेती गर्नुपर्ने हुन्छ, किनकि अब म गाउँपालिकाको अध्यक्ष हुँ, नाताले म यहाँ बोलिरहेको छु, यहाँलाई भनिरहेको छु, हाम्रो बुढीगङ्गा गाउँपालिकामा यत्रो बुढीगङ्गा गाउँपालिका 50,000 भन्दा पनि बढी जनसङ्ख्या भएको होइन यो गाउँपालिकामा
कृषि क्षेत्र हेर्ने एकजना मात्रै हाम्रो कर्मचारी हुनुहुन्छ, एकजनाले अब के गरोस् बिचारा। भनेपछि कृषि विज्ञको निकै ठुलो अभाव कमी छ नि, यहाँ त छँदै छैन, यसकारणले गर्दाखेरि धेरै गाह्रो होइन, त्यस्तो छ। र पनि हामीले उहाँबाट नै हामी होइन जेन तेन प्रकारेन काम लिइरहेका छौँ। अब किसान दाजुभाइहरूलाई अलिकति सब्सिडी दिनको लागि जो चाहिँ अब के अरे राम्ररी होइन खनजोत गर्न सकोस्, पावर टिलर वितरण गर्ने कार्यक्रम पनि हामीले राखेका हौँ, त्यो पनि वितरण गरिसक्यौँ। यसपालि पनि वितरण गर्ने हाम्रो हामीले पहिलो साल पनि पहिलो साल त होइन दोस्रो साल तेस्रो साल गऱ्यौँ, यसपालि पनि हामी गर्दैछौँ त्यो के अरे पावर टिलर। भनेपछि 16 किसान दाजुभाइहरूलाई हामीले के अरे पावर टिलर वितरण गरिसकेका छौँ। त्यसको 50% अनुदानमा, जस्तै अब 2,00,000 छ भने 1,00,000 हामीले दिने, 1,00,000 चाहिँ किसान दाजुभाइहरूले जम्मा गर्ने, अनि त्यसरी हामीले दिने गरेका छौँ हजुर। अनि त्यस्तै गरेर अब जो किसान दाजुभाइहरू गाई भैँसी बाख्रा पालन पोषण गर्नुहुन्छ उहाँहरूलाई पनि अलिकति हामीले सब्सिडी दिने गरेका छौँ। अब विशेष गरेर जो बाख्रा पालक किसान दाजुभाइहरू हुन्छ होइन, उन्नत जातको बोका बोयर जातको बोका चाहिँ हामीले योभन्दा गत वर्ष पनि वितरण गऱ्यौँ, यसपालि पनि वितरण गऱ्यौँ प्रत्येक वार्ड मा एउटा एउटा गरेर यसपालि, र त्योभन्दा अघिल्लो साल चाहिँ हामीले एउटा बोका वितरण गरेका थियौँ, र यसपालि पनि हामी बोका वितरण गर्छौँ, ताकि किसान दाजुभाइहरूलाई होइन त्यो पशुपालनबाट राम्रो फाइदा होस् भनेर हामीले त्यस्तो गरेका छौँ। अनि बिचबिचमा अब त्यो किसान दाजुभाइहरूलाई अब माटोको बारेमा त जानकारी छैन, अनि अब त्यही एकैजना होइन त्यो कृषिका कर्मचारी भए तापनि उहाँलाई नै हामीले प्रयोग गरेर अब नजिकै कतिको उहाँले समय एकजनाले के सम्भव छ, उहाँले के गर्नुहुन्छ एक्लै? बहुत गाह्रो छ बहुत गाह्रो छ, र पनि हामीले उहाँलाई होइन लु अब जसरी भए पनि तपाईँले हामीलाई चाहिँ सेवा दिनु पर्यो, के अरे किसान दाजुभाइहरूले चाहेको कुरा धेरै पटक अनुरोध गरेँ होइन, प्रदेशलाई पनि भने, सङ्घीय सरकारलाई पनि भने, तर अहिलेसम्म हाम्रो कर्मचारी आइपुगेकै छैन, जसले गर्दा तपाईँ जनप्रतिनिधि भएको भएर तपाईँलाई कतिको गाह्रो भइरहेको छ विज्ञको अभावको कारणले गर्दा किसानहरूले कतिको तपाईँको माझमा समस्या कस्तो कस्तो किसिमको समस्या लिएर आउनुहुन्छ? यति समस्या छन् अब के भन्नु, यसै पालि अब किसान दाजुभाइहरूले खेतमा लगाएको जुन धान बाली जुन छ त्यसमा होइन गवारो अनि अर्को किसिमको रोगहरू लागि किरा लागेको कारणले गर्दाखेरि धानको बाली सखाप हुन थाल्यो, चारैतिरबाट आएर क्याउ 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 कराउन थाल्नुभयो उहाँहरू। अनि यसको दोषी तपाईँले देख्नुहुन्छ किसानहरू? अब हामी जनप्रतिनिधि म मात्रै होइन, वडा अध्यक्षहरू पनि त्यस्तै, वडा सदस्यहरू पनि त्यस्तै, कार्यपालिका सदस्य पनि त्यस्तै, सबै हामी दोषी कि, तर हामी त अब विज्ञ त होइन, कृषि विज्ञ त होइन कि यो कीटनाशक औषधि तपाईँहरू प्रयोग गर्दाखेरि तपाईँको धानको धान बाली तपाईँको सप्रिन्छ भनेर हामीले भन्नै सकेनौँ। अनि त्यही एकजना जुन हाम्रो कर्मचारी छ उहाँलाई उ गरेर अनि वार्ड वार्डमा त्यो कुरा चाहिँ हामीले पुर्यायौँ, सन्देश चाहिँ पुर्यायौँ, अनि किसान दाजु कतिले त गरे, कतिले बिचाराहरू मलाई लाग्छ त्यतिकै छोडिदिए होला जस्तो मलाई लागिरहेको छ, त्यस्तो पिरमर्का छ हाम्रा किसान दाजुभाइहरूको। हेर्नुहोस् भनेपछि प्रविधिको अभावको कारणले गर्दा यहाँलाई धेरै गाह्रो छ काम गर्न, धेरै गाह्रो छ एकदमै, प्रविधि भनौँ अब कर्मचारी भनौँ होइन एकदमै गाह्रो छ। हेर्नुहोस् त्यसै गरी मलको समस्या पनि त्यस्तै छ, जसले गर्दा समयमा किसानले मल नपाउँदाखेरि कसरी उत्पादन बढाउने होइन, मलको समस्या पनि जहाँको त्यहीँ छ, बजारको समस्या जहाँको त्यहीँ छ। अब यसको विकल्पको लागि मल बिउ बजार होइन, अनि कृषि प्राविधिक कृषि विज्ञको जुन कमी छ, अब यसको विकल्पको रूपमा अब आगामी समयहरूमा यहाँले जसरी धेरै समस्या छ भन्नुभयो किसानहरूको, तपाईँले गाह्रो हुन्छ होइन, अब प्रदेश सरकार र सङ्घीय सरकारसँग अब कसरी अगाडि बढ्नुहुन्छ यसको विषय? अब यो विशेष गरेर विज्ञको विषयमा म के कुरा गर्न चाहन्छु भने, फेरि पनि म हामी अनुरोध गरौँला, प्रदेशलाई पनि अनुरोध गरौँला, अनि सङ्घीय सरकारलाई पनि अनुरोध गरौँला, यदि समयमा हामीलाई होइन कृषि विज्ञ के अरे दिनु भएन भने, हामीले पाएनौँ भने पक्कै पनि हामी करारै भए पनि होइन, करार भए पनि करारै नियुक्ति गरेर पनि हामी कृषि विज्ञ राखेर किसान दाजुभाइहरूलाई यो कुरा चाहिँ पक्कै पनि हामी सहयोग गर्छौँ।
यो कुरा चाहिँ मैले मनमा एकदम प्रण गरिसकेको छु। अब चाहिँ हैन हामी थाम्न सक्दैनौ, कति गरेर थाम्ने त्यही त धेरै समस्या रहेछ। त्यसै गरी दुध उत्पादन क्षेत्रमा लागेको किसानहरूको पनि समस्या के देख्नु भएको छ यहाँ? अब दुध उत्पादन गर्ने किसान दाजुभाइहरू जुन छन् होइन, उहाँहरूलाई अब हुन त पशुतिर हाम्रो कर्मचारीहरू हुनुहुन्छ, चारजना हुनुहुन्छ हाम्रो है, पशुतिर त्यति हामीलाई अप्ठ्यारो छैन, त्यति अभाव छैन होइन, जहाँ बजारको समस्या यो लकडाउनको अवधिमा पनि अब त्यति चाहिँ छैन, किनकि हाम्रो डेरी फार्म नजिकै छ होइन, त्यहाँ डिडिसी त्यहाँ लगेर उहाँहरू ठाउँ ठाउँमा त्यो दुध सङ्कलन केन्द्रहरू रहेका छन् होइन, त्यो सङ्कलन केन्द्रबाट दुध चाहिँ पक्कै पनि लाने गरेको हामी देख्छौँ। तर अर्को किसान दाजुभाइ जो चाहिँ सागसब्जी उत्पादन गर्ने गर्नुहुन्छ, यो लकडाउनको कारणले गर्दाखेरि त उहाँहरूको त व्यापार अथवा खेती त साफै भयो होइन। कस्तो साफ भयो भन्दाखेरि अब त्यहाँ तपाईँको अब खेतबारीमा त होइन सागसब्जी त छ, तर बेच्ने कहाँ कहाँ लगेर बेच्ने, कसले चाहिँ लिदिने होइन। यस कारणले गर्दाखेरि धेरै दाजुभाइहरूको बारीमा फलेको काँक्रा होइन, त्यस्तै फलफुल लिची आँप कटहर आदि कुरो चाहिँ धेरैको चाहिँ कुहिएर गयो, हेर्नुहोस् त्यस्तो भयो। यस कारणले गर्दाखेरि ठुलो मार परेको छ हाम्रो किसान दाजुभाइहरूको यसपालि यो लकडाउनको कारणले गर्दाखेरि, किनकि अब बजारमा पनि उहाँहरूले बेच्न पाउनु भएन, जान बित्तिकै अब पुलिस प्रशासन। यो समस्याहरू कसरी सम्बोधन गर्नुभयो, किसानहरूलाई कसरी जवाबदेही उत्तरदायित्व कसरी पुरा गर्नुभयो? अब उहाँहरूलाई त हामीले अब ल ठिकै छ, अप्ठ्यारो त अब तपाईँलाई मात्रै होइन सबैलाई भएको छ होइन, सबैको त्यही समस्या छ, यसोसले गर्दाखेरि यहाँहरूले अलिकति होइन अब गाउँठाउँमै अब त्यस्तै सोसियल डिस्टेन्स गरेर बेच्न प्रयास गर्नु होला गर्नु भनेर हामीले भन्यौँ भनेन, हजुर हजुर त्यसरी त्यसरी ऊ चाहिँ भन्यो। तर उहाँहरू अब जहाँ तपाईँको 25 रुपियाँ 30 रुपियाँ किलो काँक्रा बिक्री हुने ठाउँमा 5 रुपियाँ पनि बिक्दैन थियो, त्यतिसम्म पनि हामीले देख्यौँ। यस कारणले गर्दाखेरि अब किसानहरू त चुरलुममै डुब्यो, एकदमै एकदमै अप्ठ्यारो। त्यस कारणले गर्दाखेरि अब हामी स्थानीय सरकार स्थानीय निकायको हिसाबले के चाहिँ मनमा लागेको छ भने भोलि प्रदेश सरकारसँग यो डुबेको किसानहरू जुन बन्दाबन्दीको कारणले गर्दा जुन धेरै क्षति बेहोर्नु पर्यो, प्रदेश सरकारसँग माग गर्नुभयो त्यो क्षतिपूर्तिको लागि? अब त्यसको लागि चाहिँ प्रदेश सरकार त राहत दिए भन्दै हुनुहुन्छ कृषि क्षेत्रमा, त्यसको लागि कुनै कुनै म यसो देखिरहेको छु होइन प्रोग्रामहरू आएको जस्तो लाग्छ, तर कति चाहिँ त्यो कार्यान्वयन हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। र पनि म यहीँबाट भन्न चाहन्छु भने पक्कै पनि किसान दाजुभाइहरूलाई होइन प्रदेश सरकार र सङ्घीय सरकारको सम्बन्धित निकायले उहाँहरूलाई राहत चाहिँ होइन उपलब्ध गराइदियोस्, त्यसरी उपलब्ध गराइदियो भने पक्कै पनि किसान दाजुभाइहरूलाई अलिकति होइन राहत हुन्थ्यो कि मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि म यहीँबाट त्यो चाहिँ अपिल गरिरहेको छु। त्यसै गरी अध्यक्षज्यू, अब यति बेला भनौँ न बन्दाबन्दी, यो कोरोना विश्वमै चलिरहेको बेला यो कोरोना COVID-19 कारणले गर्दा होइन आफ्नै देशको युवा युवतीहरू होइन जुन वैदेशिक रोजगारबाट फर्किने क्रम जारी रहेको छ, लाखौँको सङ्ख्यामा फर्कि पनि सकेका छन्, र यो बुढीगङ्गा गाउँपालिकामा वैदेशिक रोजगारबाट फर्केका युवा युवतीहरू लगभग कति होलान्, र उहाँहरू अब यहाँ त अब यति बेला अचानक फर्किसकेपछि फर्किने बाध्यता रहिसकेपछि उहाँहरूको लागि अब यति बेला के गर्ने अन्यलमा हुनुहुन्छ होला, उहाँहरूको लागि के कस्तो प्रदेश सरकार सङ्घीय सरकारसँग मिलेर कस्तो किसिमको योजनाहरू बनाउँदै हुनुहुन्छ, अथवा प्रदेश सरकार र सङ्घीय सरकार यहाँहरूको समस्याहरूलाई कतिको सम्बोधन गरिराख्नु भएको छ यसको विषयमा? यो एकदमै मार्मिक प्रश्न गर्नुभयो, यसको लागि पुनः म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रा होइन भाइ बहिनी दिदी होइन दाजुभाइहरू जो विदेशमा हुनुहुन्थ्यो, छिमेकी देशमा हुनुहुन्थ्यो भारत होइन, त्यहाँबाट मलाई लाग्छ हजारौँको सङ्ख्यामा होइन आइसक्नु भएको छ। उहाँहरू मेरो गाउँपालिकामा मात्रै होइन, बुढीगङ्गा गाउँपालिकामा मात्रै होइन, अन्य गाउँपालिका जुन छ सबैमा आइसकेका छन्। यसोसले गर्दाखेरि अब उहाँहरूको पहिले त अलिअलि होइन कमाइ हुन्थ्यो, अहिले त अब कमाइ छैन, कमाइ नभएको कारणले गर्दाखेरि अहिले हामी बुढीगङ्गा गाउँपालिकाले के सोचेका छौँ भने योजना के बनाएको कार्यक्रम के चाहिँ बनाएका छौँ भने उहाँहरूलाई होइन
सीप सिकाइदिने होइन, यदि उहाँमा सीप छ भने बिउ पुँजी दिइदिने, अनि बिउ पुँजी पाइसकेपछि त पक्कै पनि उहाँहरूले अगाडि बढ्नुहुन्छ नि त होइन। यस कारणले गर्दाखेरि एउटा त्यो कुरो हो। त्यसको लागि अब जस्तै अब ड्राइभिङको तालिम हामी दिने गर्दछौँ, त्यस्तै गरेर अब सिलाइ कटाइ बुनाइ आदि, अनि त्यस्तै अब के भन्छ कुकको तालिम, अनि कुकको तालिम दिइसकेपछि त्यो मात्रै भएन, अब कुक त्यो पेसा लाई अगाडि बढाउनको लागि केही सपोर्टको रूपमा सरसामानहरू पनि होइन उनीहरूलाई दिने हामीले त्यस्तो कार्यक्रम पनि बनाएका छौँ। र कृषि क्षेत्रलाई यसमा कतिको जोड दिनुभएको छ, किनकि यति यति बेला त साह्रै बाँच्नको लागि सबभन्दा पहिले त भोक मेटाउने चिज त हुनु पर्यो नि त। यति बेला भनिन्छ ठुलो फड्को मार्न सकिन्छ कृषि क्षेत्रमै, यदि वैदेशिक रोजगारबाट फर्किएको युवाहरूलाई कृषि क्षेत्रमै प्रोत्साहन गर्नुभयो भने, योजना बनाउनु भयो भने कृषि क्षेत्रलाई कतिको जो युवाहरू होइन कृषि क्षेत्रमै उहाँहरूले भविष्य देख्नुहुन्छ होइन, उहाँहरूलाई यसको विषयमा कतिको योजना बनाउनु भयो कृषि क्षेत्रमा। अब यसको लागि हामीले हाम्रो बुढीगङ्गा गाउँपालिकाले जो विदेशबाट जुन दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ होइन बेरोजगार भएर, उहाँहरूको लागि जो अब कृषि पेसा होइन अपनाउनुहुन्छ, उहाँहरूको लागि एक त मैले यहाँभन्दा अगाडि नै भने त्यो अब जस्तै अब बाख्रा पालन भयो, बङ्गुर पालन भयो होइन, अनि जस्तै अब गाई पालन भयो, भैँसी पालन भयो होइन, माछा पालन भयो, त्यसको लागि हामीले एउटा कार्यक्रम बनाएर त्यसलाई अगाडि बढाएका छौँ। जो जो किसान दाजुभाइहरू जो विदेश अर्थात् विदेशबाट जुन दाजुभाइहरू दिदीबहिनीहरू आउनुभएको छ, जो जो इच्छुक हुन्छ हुनुहुन्छ उहाँहरू यसमा उहाँहरूलाई यसमा के अरे समावेश गराएर सब्सिडी दिने होइन, अलिकति सपोर्ट गरिदिने है। अनि त्यस्तै अब जो चाहिँ खेतीपाती गर्न चाहनुहुन्छ त खेतीपातीको लागि त हाम्रो छँदैछ होइन, जस्तै अब बिउ भयो, रासायनिक मल भयो होइन, अनि त्यस्तै अब यो के भन्छ हाते मेसिनहरू भयो, त्यस्तो त्यस्तो दिएर उहाँहरूलाई, अनि त्यस अनि अर्को पनि जस्तै अब कुखुरा पालन भयो होइन, त्यो कुखुरा पालन माछा पालन त्यसमा जो जो इच्छुक हुन्छ उहाँहरूलाई त्यतातिर अब सिप छैन भने सिप सिकाइदिने, अनि त्यसपछि अलिकति बिउ पुँजी पनि उहाँहरूलाई दिएर सहयोग गर्ने भन्ने त्यस्तो। अनि अर्को कुरो के छ भने हाम्रो बुढीगङ्गा गाउँपालिका त एउटा औद्योगिक कोरिडोर भएको गाउँपालिका हो, यस कारणले गर्दाखेरि हामीले जो के अरे हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन विदेशबाट आउनुभएछ फर्किनु भएछ उहाँहरूलाई होइन उद्योगमा उहाँहरूको सिप हेरेर उहाँहरूको क्षमता हेरेर उद्योगपतिहरूसँग अनुरोध गरेर यो हामी अनुरोध पनि गरेका छौँ, अनुरोध गरेर अब कतिसम्म हुन्छ बढी से बढी होइन दाजुभाइ दिदीबहिनीहरूलाई उद्योगमा पनि उहाँहरूलाई सरिक गराउने भन्ने हाम्रो योजना रहेको छ। यसको लागि हामी चाहिँ उद्योग सङ्गठन व्यापार मोरङ व्यापार सङ्घ सँग हामीले एउटा तालमेल चाहिँ मिलाइरहेका छौँ। र लगभग किसानहरूको एउटा पनि गुनासो रहेको छ अध्यक्षज्यू कि हामीलाई अनुदान भन्दा होइन अनुदान सधैँभरि सदुपयोग होइन दुरुपयोग भएको छ। सही किसान जो एकदम आफ्नो पसिना बगाएर दिन रात मेहनत गरेर जो आफ्नो उत्पादन गर्नुहुन्छ उहाँहरूले बजार नपाउँदाखेरि यतिकै सधैँभरि गरिबीको रेखा मुनि बाँच्नुपर्ने बाध्यता रहेको छ। यसले गर्दा हामीलाई प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार मिलेर हामीलाई अनुदान होइन बरु हामीलाई बजार र मूल्य चाहिँ एकदम कन्फर्म गरिदिनु पर्यो, हाम्रो बजार व्यवस्थापन गरिदिनु पर्यो। उहाँहरूको यो मागको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? अब त्यसको लागि जुन बजार व्यवस्थापनको कुरो जुन गर्नुभयो होइन, यसको लागि अब विशेष गरेर अब कृषि थोक बजार वा यो कृषि उत्पादन सङ्कलन केन्द्र होइन को लागि हामीले त्यस्तो व्यवस्थापन गरेका छौँ होइन, त्यहाँ सङ्कलन केन्द्र बनाएका छौँ, त्यो त्यहाँबाट अब गरेर त्यहाँ जम्मा गरेर होइन, अनि त्यसपछि त्यसको जुन अब खरिद गर्ने मान्छेहरू हुन्छ बोलाएर अनि त्यसरी चाहिँ खरिद गरिदिने अथवा त्यो व्यवस्थापन गरिदिने एउटा त्यो चाहिँ हामीले बनाएका छौँ होइन, त्यस्तो व्यवस्थापन गरेका छौँ। र अर्को कुरो जुन कुरो यहाँले गर्नुभयो त्यसमा जस्तै अब बजार मूल्य तोकिएर होइन अगाडि बढाउनको लागि हामी स्थानीय निकायले स्थानीय सरकारले त हामी गर्नै सक्दैनौँ, यसको लागि त सङ्घीय सरकारले हामीलाई साथ दिनु पऱ्यो।
जबसम्म हामी सङ्घीय सरकारबाट हैन यसको सहयोग हामी पाउँदैनौ तबसम्म बजार मूल्यको लागि हामी उहाँहरूलाई के रे कुनै किसिमको सहयोग गर्न सक्दैनौ त्यो त्यसको लागि हामीलाई सङ्घीय सरकारको सहयोग चाहिन्छ किनकि बजार मूल्य तोक्नको लागि त्यसैगरी अध्यक्षज्यू अब लगभग कृषि क्षेत्रको विषयमा हामीले धेरै कुराकानी गरिसकेका छौँ अब भनौँ न बुढीगङ्गा गाउँपालिका एउटा गाउँपालिकाहरूमध्ये एकदम नमुनाको रूपमा औद्योगिक क्षेत्र एकदम विकास भइसकेको गाउँपालिकाको रूपमा लिइन्छ होइन वास्तवमा छ पनि धेरै औद्योगिकहरू भएको क्षेत्र र यो गाउँपालिका रहेको छ र अब यो कृषि क्षेत्र बाहेक अरू यहाँलाई काम गर्न के कुरामा असहज भएको छ कुन कुन क्षेत्रमा शिक्षा स्वास्थ्य क्षेत्रमा कतिको साह्रो गाह्रो परेको छ कतिको समस्या रहेको छ अथवा समाधान गर्ने विकल्पहरू कसरी खोज्दै हुनुहुन्छ यसको विषयमा जानकारी गराइदिनुहोस् न अब यो जुन शिक्षा जुन हो मेन त मेन मेरुदण्ड भनेको शिक्षा हो होइन कुनै पनि समाजको उन्नति प्रगतिको लागि जबसम्म शिक्षाको उन्नति प्रगति हुँदैन शिक्षा डेभलप्ड हुँदैन शिक्षा अगाडि बढेको हुँदैन तबसम्म त्यहाँ कुनै हालतमा पनि त्यहाँको कम्युनिटीलाई हामी के अरे विकसित अथवा विकासको बाटोमा हामी डोर्याउन सक्दैनौँ यस कारणले गर्दा पहिलो नम्बर हो शिक्षा अब शिक्षाको लागि शिक्षालाई अगाडि बढाउनको लागि हामीले आफ्नो हिसाबले होइन अब जुन अहिले दुई किसिमको स्कुलहरू एउटा सामुदायिक भयो एउटा संस्थागत भयो अब सामुदायिक र संस्थागत सामुदायिक विद्यालयबाट अभिभावक र विद्यार्थीहरूको जुन अलिकति दृष्टि जुन छ होइन दृष्टि जुन छ त्यो अलिकति के छ भने त्यति राम्रो छैन विशेष गरेर अभिभावकहरू जस कारणले गर्दाखेरि सामुदायिक विद्यालयबाट विद्यार्थीहरूलाई कतातिर त संस्थागत विद्यालयतिर लगिरहेको हामी देखिरहेका छौँ अर्थात् खस्किदो अवस्थामा यसको रिजल्ट खस्किदो अवस्थामा रहेको छ र अब हामी स्थानीय निकाय अथवा स्थानीय सरकारले शिक्षामा हामीले जबसम्म लगानी गर्दैनौँ जबसम्म यसलाई चाहिँ अगाडि बढाउँदैनौँ तबसम्म शिक्षाको उन्नति हुन सक्दैन यसोसले गर्दाखेरि अहिले विशेष गरेर यहाँलाई पनि थाहा होला अङ्ग्रेजी शिक्षाको अलिक बढी बोलबाला छ बोलबाला हुने कारण पनि हो किनकि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब रोजगारको सिलसिलामा विदेश जानुहुन्छ होइन धेरै अब लाखौँको सङ्ख्यामा विदेशमा छन् अब इङ्ग्लिस यदि जानेको छ भने हरेक कुरा त्यहाँ इङ्ग्लिसमा लेखेको हुन्छ बोल्दा पनि इङ्ग्लिसमा बोल्यो भने त्यसको चाहिँ होइन उसले बढी ज्याला पनि पाउँछ र कहीँ उसलाई अप्ठ्यारो भयो भने त्यो अप्ठ्यारोपनलाई कठिनाइलाई पनि सहज तरिकाले उसले सल्भ गर्न सक्छ यस कारणले गर्दाखेरि इङ्ग्लिसको महत्त्व त त्यतिकै छ पहिले पनि थियो अहिले पनि छ यस कारणले गर्दा अब चाहिँ सामुदायिक विद्यालयले नेपाली मात्रै होइन इङ्ग्लिसलाई चाहिँ अलिकति प्राथमिकता बढी दिनु पर्यो ताकि होइन अभिभावकहरू के अरे संस्थागत विद्यालय मात्रै होइन सामुदायिक विद्यालय पनि विद्यालय हो यहाँ पनि हामीले आफ्ना बालबालिकाहरूलाई पढाउनु पर्छ पक्कै पनि हाम्रा बालबालिकाहरू यहाँ पढेर उन्नति गर्न सक्छन् त्यो कुरालाई अथवा त्यो विश्वास दिलाउनको लागि हामीले इङ्ग्लिस मिडियमबाट तपाईँहरू हाम्रा भाइ बहिनीहरूलाई पढाउनुहोस् भनेर निर्देशन दिएका हौँ ती के अरे स्कुलहरूले पनि अब धमाधम इङ्ग्लिस मिडियममा होइन के अरे पढाइ सुरु गरिसकेका छन् यसका लागि हामी के अरे किताब भयो अन्य कुराहरू भयो त्यो चाहिँ हामी स्कुललाई चाहिँ सपोर्ट गरिरहेका छौँ तर कुरो के भयो भने जस्तो अब सामुदायिक विद्यालयको कुरो म गर्दैछु अब सङ्घीय सरकार र प्रदेश सरकारले किन हो किन अहिलेसम्म होइन अब पाँच कक्षाबाट छ सात आठ अथवा होइन आधारभूतको लास्ट स्टेजसम्म पुर्याउँदा होइन आठ कक्षाको स्वीकृति दिएको छ अनुमति दिएको छ तर टिचर भनेको पाँच कक्षासम्मको मात्रै छ अब दरबन्दी न त छ कक्षाको छ न सात कक्षाको छ न आठ कक्षाको छ यस्तै गरेर नौ दसमा पनि त्यस्तै होइन आठबाट अपग्रेड भएर स्कुल नौ दस पुगिसक्यो तर त्यहाँ पनि शिक्षक छैन अनि त्यस्तै एघार बाह्रको त झन् कुरै नगर्नुहोस् होइन त्यहाँ त झन् एकदमै अप्ठ्यारो छ अनि अब हाम्रो जिम्मामा शिक्षकै कमी भएपछि अब कसरी शिक्षा हो म त्यही कुरो गर्दैछु यहाँ सङ्घीय सरकार र प्रदेश सरकारले तत्कालै अब सब्जेक्ट टिचरको दरबन्दी क्रिएट गरेर शिक्षक चाहिँ पठाइदिनु पर्यो कि त
स्थानीय निकायलाई करार शिक्षक नियुक्ति गर्नको लागि अधिकार दिनु पर्यो, न त शिक्षक उताबाट दिन्छ न त के अरे करार शिक्षक नियुक्ति गर्नको लागि हामीलाई अनुमति दिन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि ठुलो विडम्बना छ यहाँ। भोलिको दिनमा अहिले भन्छ प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकारको जिम्मामा माविसम्मको पढाइ अध्ययन अध्यापन गर्ने जिम्मा स्थानीय सरकारको हो भनेर स्थानीय सरकार सञ्चालन ऐनमा पनि उल्लेख छ, संविधानमा पनि उल्लेख छ। हामी स्थानीय निकायमा स्थानीय सरकारमा बसेका जनप्रतिनिधिहरू विद्यालयलाई अगाडि बढाउनको लागि गुणस्तरलाई वृद्धि गर्नका लागि जब हामी शिक्षक करार शिक्षक नियुक्ति गर्न चाहन्छौँ अनि माथिबाट छ खबरदार तिमीहरू कुनै हालतमा पनि शिक्षक नियुक्ति गर्न सक्दैनौ, अनि अब हामीलाई न त शिक्षक नियुक्ति गर्न अधिकार दिइन्छ न त त्यहाँबाट शिक्षक नै दिन्छन् भने अब हेर्नुहोस् नेपालको शिक्षा कस्तो होला। अब कम्प्युटर शिक्षालाई एउटा अनिवार्य विषय बनाइदिएको छ, तर अहिलेसम्म त्यसको दरबन्दी क्रिएट गरेको छैन भनेपछि के त्यतिकै के होचवाको भरमा त्यो विषय पढाउने? त त्यस्तो शिक्षकबाट पढेको विद्यार्थी कस्तो निस्किन्छ होला? यहाँ त होइन कम्प्युटरै भयो, कम्प्युटर विषयमा ब्याचलर गरेको बी गरेको एमई गरेको शिक्षक हुनु पर्यो नि त, तर छैन। नभएको के अरे दरबन्दी चाहिँ अथवा विषयमा चाहिँ ल्याइदियो तर शिक्षक भनेको छँदै छैन। अनि भोलिको दिनमा यो कसको कमजोरी हो त? स्थानीय सरकारको कमजोरी हो, स्थानीय सरकारले केही गर्नै सकेन। यस कारणले गर्दाखेरि हामीले माविसम्मको कक्षा सञ्चालन गर्ने जिम्मा स्थानीय सरकारको हो भनेर भन्यौँ, तर यिनीहरूले गर्न सकेन। नसकेको कारणले गर्दाखेरि अब यिनीहरू फलप खायो, अब यो शिक्षा जुन माविसम्मको शिक्षा जुन छ अब स्थानीयलाई होइन, हामी कि त प्रदेशले गर्ने कि त सङ्घीय सरकारले गर्ने भनेर भोलिको दिनमा हामीलाई चार्ज लाग्न सक्छ। त्यसैले म यहाँबाट तपाईँकै यही इन्टरभ्यूबाट यो यही कुरा म गर्न चाहन्छु, विशेष गरेर सङ्घीय सरकारलाई भन्न चाहन्छु कि जहाँ जहाँ के अरे अनुमति दिएको छ, कक्षा थप गरिएको छ, त्यहाँ त्यहाँ दरबन्दी पठाइयोस् र टिचर पनि पठाइयोस्। हामीलाई त्यो लोभ लालच छैन कि हामी जनप्रतिनिधिले आफ्ना अथवा आफ्नो गाउँठाउँका दाजुभाइहरूलाई नियुक्ति गरौँ, त्यो हामीलाई लोभ छैन। हामी भन्न चाहन्छौँ कि हामीलाई राम्रा शिक्षक पठाइदेऊस् ताकि यहाँको नेपालको शिक्षा राम्रो होस् भनेर म यो जोरदार माग गर्छु। यो भएन भने कुनै हालतमा पनि नेपालको शिक्षा होइन अगाडि बढ्न सक्दैनन्। तपाईँ देखिरहनु भएको छ अलिकति म कुरा निकालेँ, अहिले गोविन्द केसीको कुरा माथि चल्दैछ, उहाँले जायज कुरा भनिरहनु भएको छ तर सरकारले कुनै वास्तै गरिरहनु भएको छैन। भनेपछि सङ्घीय सरकारको स्थानीय सरकारमाथि हस्तक्षेप देखियो, ऐन कानुन र नीतिले तपाईँलाई अधिकार दिए पनि तर हस्तक्षेप गरिरहेको देखियो, पुरा हस्तक्षेप गरेको छ होइन। हामीले करार शिक्षक नियुक्ति गरेर होइन त्यहाँ अब पढाउने पठन पाठन गर्ने काममा लगायौँ, तर महालेखा परीक्षकबाट आएको जुन होइन जुन अडिटरहरू उहाँहरू आउनुहुन्छ, ल यो त लेखेकै छैन, तपाईँहरू त पाउनु नै हुन्न भनेर बेरुजी निकालिदिन्छन्। मलाई मेरो गाउँपालिकामा होइन अन्य सबै गाउँपालिकामा यही रवैया छ, त कसरी शिक्षाको उन्नति हुन्छ? म त होइन यहाँ जुन यो कुर्सीमा जुन आएको छु, म शिक्षक पेसाबाट आएको हुँ, यस कारणले गर्दाखेरि शिक्षकको दर्द र साथसाथै शिक्षामा के कस्तो भइरहेको छ, कमी कमजोरी म सबै जानिरहेको। भनेपछि शिक्षा क्षेत्र अगाडि बढाउन निकै ठुलो चुनौती देखिएको छ, अब यसलाई कसरी अगाडि बढाउन के सम्भव छ? सरकार सङ्घीय सरकार प्रदेश सरकार के बुझ्नुहुन्छ, यसको समस्या समाधान गर्नुहुन्छ जस्तो लाग्छ? अब यसको लागि म त अब जिम्मेवार पहिलो नम्बर सङ्घीय सरकारलाई जिम्मेवार रूपमा म देखिरहेको छु, दोस्रो चाहिँ प्रदेश सरकार होइन। अब सङ्घीय सरकार र प्रदेश सरकारकै बिचमा म तालमेल देखिरहेको छुइनँ, मिलिरहेको छैन जस्तो मलाई लागिरहेको छ। सङ्घीयले भन्छ मलाई प्रदेशले भन्छ सबै कुरो दियो, तर अब कार्यान्वयन गर्न जाँदाखेरि हामीलाई ल यो पाउँदैन, यो चाहिँ सङ्घीयको काम हो भनेर भन्छन्। यस कारणले गर्दाखेरि त्यहाँ पनि तालमेल छैन, अनि अब हामी त झन् सबभन्दा माथि तल्लो निकाय पऱ्यौँ, यस कारणले गर्दा हामीलाई त झन् उनीहरूले के टेर्छ र के हुन्छ र पनि म अनुरोध गर्छु होइन, यहाँबाट अनुरोध गर्छु, म जस्तै अन्य गाउँपालिकाका मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष
जीवहरूले पनि मलाई लाग्छ म जस्तै यहाँ तपाईँको टेलिभिजनमा जसरी म बोलिरहेको छु उहाँहरूले पनि सायद मलाई लाग्छ धेरै ठाउँबाट यो कुराहरू बोलिरहनु भएको होला तर अहिलेसम्म त्यो चाहिँ पुरा भइरहेको छैन भोलिको दिनमा पक्कै पनि यो अप्ठ्यारो स्थितिमा पुग्छ नेपालको शिक्षा हजुर त्यसै गरी स्वास्थ्य क्षेत्रमा केही आवाज उठाउनु पर्नेछ यहाँको गाउँपालिकामा केही समस्या देखेको छ अब स्वास्थ्य क्षेत्रमा यो कोभिडको कारणले गर्दा त अहिले त अब होइन पुरै हङ्गामा छ एकदमै अप्ठ्यारो छ होइन अब हामीले आफ्नो हिसाबले यो कोभिडलाई जित्नको लागि क्वारेन्टाइनदेखि लिएर आइसोलेसन होइन बनाउने काम पनि हामीले गऱ्यौँ होइन र यहाँको मान्छे यहाँका व्यक्तिहरूलाई यहाँका जनताहरूलाई सकेसम्म कुनै किसिमको अप्ठ्यारो नहोस् भन्ने हिसाबले हामीले गयौँ तर हामीलाई धेरै अप्ठ्यारो भयो कति बेला अप्ठ्यारो भयो अब सुरु सुरुमा हामीलाई आइसोलेसन बनाउन तपाईँहरू आइसोलेसन होइन क्वारेन्टाइन मात्रै बनाउनुहोस् भनेर भन्नुभयो अनि ज क्वारेन्टाइनबाट जब पोजिटिभ निस्किन्थ्यो अनि लु अब गाउँमा पनि हो हल्ला होइन अब पोजिटिभ निस्किसक्यो जनप्रतिनिधि तपाईँहरू अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष तपाईँहरू के हेरेर बसिरहनु भएको छ यो मान्छेलाई त लानु पऱ्यो नि त सम्बन्धित निकायमा अब सम्बन्धित निकायमा हामी अब त्यहाँ सम्पर्क गर्दाखेरि ठाउँै छैन बेडै छैन भनेर भन्ने अनि अब के गर्ने त होइन अब त्यहाँ राख्दा त्यहाँका जनता क्वारेन्टाइनका जनता हल्ला गर्ने त्यहाँका मान्छे हल्ला गर्ने छरछिमेक हल्ला गर्ने होइन त्यस्तो एकदमै असुरक्षित नि एकदमै असुरक्षित यति गाली खाइयो त्यसको ठेगान छैन होइन सुत्दाखेरि पनि गाली उठ्दाखेरि पनि गाली जति बेला पनि गाली यिनीहरू त कामै नलाग्ने जनप्रतिनिधि भए भने तर हामी के गर्ने हामी विवश थियौँ कहाँ गर्ने होइन अप्ठ्यारो कोशी अञ्चल अस्पताल कोशी अस्पताल त्यो पनि प्याक होइन के अरे बिपी मेमोरियल अस्पताल जुन धरानको छ त्यो पनि प्याक अनि प्रदेशले बनाएको साल ट्रेडिङ त्यो पनि प्याक अनि यतातिर जुन छ बनाएको पूर्वाञ्चल विश्वविद्यालयमा पनि बनाएको छ त्यहाँ पनि प्याक अब के गर्ने यस कारणले गर्दाखेरि धेरै हामीले गुनासो अथवा धेरै गाली सुन्नु पर्यो हजुर र अर्को कुरा पनि म जोड्न चाहेँ होइन यसैमा अब सरकारले के बनाउने प्रत्येक स्थानीय निकायमा स्थानीय सरकारमा 1500 बेडको अथवा 1500 अस्पताल सबै निकायमा सबै स्थानीय निकायमा बन्छ पाउँछ यसको सबै व्यवस्था चाहिँ सङ्घीय सरकारले गरिदिन्छ भनेर हामीलाई त्यस्तो आश्वासन दियो हामीले पायौँ त्यो आश्वासन अनि जग्गाको पनि व्यवस्थापन गऱ्यौँ होइन घेराबेरा पनि गऱ्यौँ अब अनुमति पनि पाइयो लु बनाउनु भनेर अनुमति पनि पाइयो तर हामीसँग त त्यत्रो फन्ड त छैन होइन फन्ड त अब सङ्घीय सरकार कि त प्रदेश सरकारले दिनु पऱ्यो नि त अनि अहिले चाहिँ सुन्दाखेरि 10 लाख रुपियाँ प्रत्येक गाउँपालिका नगरपालिकालाई अस्पताल बनाउनको लागि 10 लाख रुपियाँ दिने भनेर त्यो सुनिरहेको छु अनि 10 लाखमा 1500 अस्पताल बन्छ त हेर्नुहोस् यस्तो यस्तो किसिमको अप्ठ्यारोपना छ होइन र अहिले कोभिडलाई जित्नको लागि सरकारले हामीलाई होइन जुन अहिले 500 होइन एउटा अस्पताल जस्तो तपाईँहरू बनाउनुहोस् अनि त पोजिटिभ जो कोरोनाबाट जो पोजिटिभ हुन्छ उहाँहरूलाई तपाईँहरूले उपचार गर्नुहोस् भनेर जुन भनेको थियो हामीले जुन पत्र त्यो पायौँ परिपत्र पायौँ त्यसको लागि हामीले बनाइसकेका छौँ वडा नम्बर 3 त्यो बाँसबारी हो बाँसबारीमा हामीले बनाएका छौँ अब त्यो सञ्चालनमा आउँछ यस्तो रहेको छ हाम्रो स्वास्थ्यको गतिविधि भनेपछि यो कोरोना कोभिडको कारणले गर्दा आम जनता र किसानहरूको पनि गाली खानुभयो निकै ठुलो महत्त्वपूर्ण चुनौतीहरू रहेको छ र चुनौतीको बावजुद पनि यहाँले अगाडि बढ्दै हुनुहुन्छ र अझै यहाँले आफ्नो जनताको लागि जनप्रतिनिधिको हैसियतले यहाँ जसरी सङ्कल्पहरू गर्दै हुनुहुन्छ उन्नति प्रगति विकासका निमित्त यहाँको सम्पूर्ण उन्नति प्रगतिको लागि हाम्रो कृषि टेलिभिजन तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना र धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो यो गाउँपालिकाको कृषि गतिविधिलाई होइन यसो डिटेलमा सुनाउनको लागि भन्नका लागि अब जनता समक्ष यो पुर्याउनको लागि जुन अवसर दिनुभयो कृषि टेलिभिजनबाट आउनुभएका तपाईँ दुवैजना तिनैजना प्राविधिकदेखि लिएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ
बुढी गंगा गाउँपालिकाको अध्यक्षको तर्फबाट, बुढी गंगा गाउँपालिकाको परिवारको तर्फबाट। हस्त दर्शक मानवहरू, आज कार्यक्रम प्रदेश विशेषमा मोरङ जिल्लाको बुढी गंगा गाउँपालिकाको अध्यक्ष बालचन्द्र माझीजीसँग हामीले लामो छलफल र कुराकानी गर्यौँ। यति बेला विशेष गरेर कृषि टेलिभिजन र कृषि क्षेत्रसँग विकासका निर्माणको लागि र त्यसै गरी शिक्षा स्वास्थ्यको लागि के कस्तो उहाँहरू योजनाहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा रहेर हामीले लामो छलफल गऱ्यौँ र यहाँहरूले कार्यक्रम हेरेर साथ दिनुभयो। कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै र साथसाथै यहाँहरूको विशेष समस्याहरू पनि रहेको छ भने कृषि टेलिभिजनको नम्बरमा यहाँहरूले फोन गरेर टिपाउन पनि सक्नुहुन्छ। यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।